यति बेला योगको असाधारण महत्व छ एउटा कोभिड-19 यति बेला व्यक्तिलाई स्वस्थ राख्नु शारीरिक मानसिक हिसाबले स्वस्थ राख्नु कुनै प्रकारले डिप्रेसनमा जान नदिन मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न प्रतिरोधी क्षमताको विकास गर्न निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ यी सबै कुराका लागि पनि योगा आवश्यक छ आशावादिता जगाउन जीवनलाई कष्टपरक ढङ्गले जीवनको रूपमा हेर्न बुझ्न योग जरुरी छ असाधारण जरुरी छ योगको महत्त्व यति बढेको छ सधैँभन्दा तर त्योभन्दा बढी आज देशमा मैले अघि नै भने सांस्कृतिक अधपतन यो महामारीको रूपमा जुन फैलिएको छ यसमा हामीले हाम्रो सिङ्गै समाजलाई सम्झाउन सकेनौँ हाम्रो नयाँ पिँढीलाई सम्झाउन सकेनौँ अरूको नकल गर्ने अरूको कपी गर्ने नाममा हामी आफ्ना सभ्यता शिष्टता मर्यादा यी सबै कुरा भुल्छौँ अनुशासनहीन अराजक बनाउँछौँ कानुन तोड्नुलाई गर्वको विषय बनाउँछौँ कानुनको पालना नगर्नु कानुन तोड्नु गर्वको विषय मैले त तोड्नु मैले माने यहाँ गर्ने यस्तो जुन अनुचित कुरा अनुशासनहीन हुनुलाई ठुलो कुरा ठान्नु र देखावटी प्रवृत्तिहरू यथार्थ होइन देखावटी प्रवृत्ति भ्रष्टाचारको विरुद्धमा अरू नराम्रा कुराहरूको विरुद्ध देखावटी तर घर बोडेर बिउ भने भन्छ त्यस्ता खालका प्रवृत्ति बनावटी देखावटी प्रवृत्ति त्यसबाट देशलाई मुक्त गर्न र वास्तवमा प्राविधिक जीवनयापनको हिसाबले सक्षम हुने सँगसँगै गुणवत्ता सँगसँगै आचरणयुक्त शान्तिप्रिय देशभक्त मानवतावादी खोजे चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी यो कोभिड महामारी यसले ठुलो क्षति गरेको छ तर कोभिडसँग लड्न मास्क लगाउनुपर्छ सामाजिक दूरी कायम गर्नुपर्छ भ्याक्सिन आविष्कार गर्नुपर्छ भ्याक्सिन पत्ता लगाएर भ्याक्सिन लगाउनुपर्छ जोगिनुपर्छ इम्युन सिस्टम बढाउनुपर्छ यो हामीले बुझेका छौँ र बढीमा 1-2 वर्ष लाग्छ कोभिड-19 हामी समाप्त पार्छौँ यो महामारी समाप्त पार्छौँ तर हाम्रो सांस्कृतिक अधपतन हाम्रो सभ्यताको अधपतनको यो महामारी जुन अहिले हाम्रो समाजमा चलिरहेको छ यो महामारी कुनै भ्याक्सिनले कुनै मास्कले कुनै सोसल डिस्टेन्सले समाप्त गरिरहेको छ यसलाई हामीले सावधान भएन भने यसले पिँढी दर पिँढी जेनेरेसन टु जेनेरेसन यसले हाम्रो समाजलाई दुष्ट त्यस कारण हामीले यो महामारी जुन चाहिँ सांस्कृतिक अधपतनको महामारी हाम्रो सभ्यताको आज माफक उडेको छ हामी दुनियाँका सबभन्दा असभ्य असंस्कृत भत्ता अभिव्यक्ति दिने मित्र पर्नु सामाजिक सञ्जाल हेरिसक्नुहुन्छ र तपाईँले सामाजिक सञ्जालमा एउटा लेख दिनुभयो भने त्यसको टिप्पणी टिप्पणी हुँदैन एकाध टिप्पणी हुन्छ बाँकी गाली गलोज लाज भाँड कसले छाडा वैयक्तिक कुण्ठाहरू ती सबै त्यहाँ ल्याएर छरेको हुन्छ Thank you.